विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको लेसनमा हामी लाइटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्टको बारेमा अध्ययन गर्नेछौँ। इलेक्ट्रिक करेन्टको 4 वटा इफेक्टहरू हामीले पढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले हिटिङ इफेक्ट हामीले पढिसकेका छौँ र इलेक्ट्रिक करेन्टको इन्ट्रोडक्टरी पार्टहरू पढिसकेका छौँ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने त्यो पढ्नुभएको छैन भने यतापट्टि म लिङ्क दिन्छु प्लेलिस्टको, त्यहाँ गएर स्टडी गर्नुहोला। र आज चाहिँ लाइटिङ इफेक्ट अनि फिलामेन्ट र फ्लोरेसेन्ट ल्याम्पको वर्किङ कस्तो हुन्छ, तिनीहरूको डिफ्रेन्सेस कस्तो हुन्छ भनेर अध्ययन गर्छौँ। यो डिफ्रेन्सेस चाहिँ एकदमै धेरैचोटि सोधेको पनि छ, सो एकदमै ध्यान दिएर यो स्टडी गर्नुपर्ने हुन्छ। सो लेट्स बिगिन टुडेज क्लास। सो हिटिङ इफेक्ट जस्तै लाइटिङ इफेक्ट पनि के हो भन्दाखेरि कुनै पनि कन्डक्टर, स्पेसिफिक टाइपको कन्डक्टर अथवा कुनै पनि एप्लायन्सेस जुन बनाइएको हुन्छ त्यहाँनिर इलेक्ट्रिक करेन्ट पास गर्दाखेरि यदि त्यसको रेसिस्टेन्स एकदमै हाई छ भने त्यसले हिट एन्ड लाइट दुवै प्रोड्युस गर्छ के। सो त्यो लाइटलाई चाहिँ युज गरेर हामी लाइट बल्बहरू बनाउने गरिन्छ। सो when an electric current is passed through some electrical appliances, for example एउटा बल्ब, then they change the electrical energy into light energy। त्यसले चाहिँ के गर्ने रहेछ त, लाइट एनर्जीमा चाहिँ इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा चेन्ज गर्ने रहेछ। त्यसैले हामीले के भन्ने रहेछौँ त, लाइटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भन्ने रहेछौँ। अब हामीले कमनली युज गर्ने दुई खाले ल्याम्प छ, एउटा छ फिलामेन्ट ल्याम्प र अर्को छ फ्लोरेसेन्ट ल्याम्प। अहिले मोस्ट कमन फ्लोरेसेन्ट युज गरिन्छ, तर आजभन्दा केही वर्ष अगाडि हामीले फिलामेन्ट ल्याम्पलाई मोस्ट कमनली युज गर्ने गरेका थियौँ। सो यहाँनिर एउटा फिलामेन्ट ल्याम्प देख्न सक्नुहुनेछ। यसको वर्किङको बारेमा अलिकति हामी स्टडी गर्छौँ। यहाँभित्र एउटा सानो तार जस्तो हल्लिएको देख्नुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ जलेको छ बट यहाँ अलिकति हेर्नु होला। यतापट्टि माथिपट्टि दुईवटा यो कनेक्टर छ, कनेक्टर पिन भनौँ, इलेक्ट्रोडको रूपमा त्यसले युज गर्न सकिन्छ। भित्रपट्टि एउटा सानो फिलामेन्टको इलिमेन्ट जस्तो हुन्छ जसले चाहिँ लाइट प्रोड्युस गर्ने गर्छ। सो जुन यो फिलामेन्ट ल्याम्प छ त्यसमा चाहिँ भित्र यहाँनिर जुन तार तपाईँले देख्नुभएको थियो हल्लेको, त्यो चाहिँ एउटा टङ्स्टेन भन्ने मटेरियल हो, जसलाई चाहिँ फिलामेन्टको इलिमेन्टको रूपमा युज गर्न सकिन्छ। किन टङ्स्टेनलाई युज गरिन्छ भन्दाखेरि त्यो चाहिँ एकदमै धेरै, त्यसको मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ कि, लाइक 34 डिग्री सेल्सियसमा त्यो मेल्ट हुँदैन। सो त्यो टेम्परेचरसम्म त्यो सजिलै पुग्न सक्छ। यो जुन बल्ब छ यहाँनिर बनेको, यो फिलामेन्ट बल्ब, यसमा चाहिँ के हुन्छ भने भित्रपट्टि आर्गोन र नाइट्रोजन हालिएको हुन्छ। किन हालिएको हुन्छ आर्गोन र नाइट्रोजन भन्दाखेरि आर्गोन भनेको एउटा इनर्ट एलिमेन्ट हो, इनर्ट ग्यास हो, त्यसले त्यहाँनिर रिएक्सन गर्दैन। र नाइट्रोजन इज अ काइन्ड अफ ग्यास द्याट डज नट सपोर्ट बर्निङ क्या, बर्न हुन दिँदैन क्या, उसले एक्सटिङ्ग्विस गर्ने काम गर्छ। सो बर्निङ नहोस्, त्यो नजलोस् भनेर नि यो दुईवटा ग्यासेसहरू युज गरिएको हो। र यसको यो लाइटको अथवा यो बल्बको जुन फिलामेन्ट बल्ब छ, फिलामेन्ट ल्याम्प छ, यसको एउटा खासियत के भने यसले चाहिँ 90% अफ जति पनि एनर्जी आएको छ त्यो चाहिँ हिट एनर्जीमा कन्भर्ट गरिदिन्छ कि, इन्स्टेड अफ लाइट एनर्जी 90%लाई चाहिँ यसले हिटमा कन्भर्ट गरिदिन्छ भने 10%लाई चाहिँ यसले लाइट एनर्जीमा चाहिँ यसले कन्भर्ट गर्न सक्ने रहेछ। भनेपछि यसो सोच्दाखेरि त लाइक 90% अफ एनर्जी इज काइन्ड अफ लाइक हाम्रो अनडिजायर्ड एनर्जीमा गइरहेछ नि त। हामीलाई त के चाहिएको भन्दाखेरि हामीलाई त लाइट चाहिएको, तर हिटको फर्ममा गइरहेछ भनेपछि एउटा काइन्ड अफ लाइक वेस्ट एनर्जी जस्तै हुन्छ। सो यसको एफिसियन्सी एकदमै कम्ती छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। त्यस्तै अब यसको डिफ्रेन्सेस विथ द फ्लोरेसेन्स, यसको अरू क्यारेक्टरिस्टिक्स हामी डिफ्रेन्सेसमा पढ्छौँ। अर्को हुन्छ हाम्रो फ्लोरेसेन्ट ल्याम्प। सो यहाँ चाहिँ एउटा ट्युबलाइट, यो चाहिँ एउटा फ्लोरेसेन्ट ल्याम्प हो। यस्तो ट्युबुलर स्ट्रक्चर हुन्छ, अब अरू स्ट्रक्चर पनि भन्न सकिन्छ, जेनरली ट्युबुलर हुन्छ, यता र यता यसको इलेक्ट्रोड हुन्छ। अब यहाँभित्र चाहिँ काइन्ड अफ लाइक मर्करी भ्यापरहरू राखिएको हुन्छ के, अनि यहाँनिर चाहिँ डिस्चार्ज ट्युब जस्तो हुन्छ जसले चाहिँ इलेक्ट्रिकल इलेक्ट्रोन्सहरू डिस्चार्ज गर्छ, जसले चाहिँ भित्र रहेको जुन मर्करी हुन्छ त्यसलाई आयोनाइज गर्छ। त्यो मर्करीले के गर्छ भन्दाखेरि त्यहाँबाट मर्करीले युभी रेडिएसन इमिट गर्छ। अनि यो ट्युबलाइटको तपाईँले हेर्न सक्नुहुन्छ जुन यो लेयर छ, इनर लेयर, बाहिरपट्टिको यस्तो जुन सिलिन्ड्रिकल लेयर छ, त्यहाँनिर चाहिँ फ्लोरेसेन्ट मेटेरियलहरू हालिएको हुन्छ, पाउडर जस्तो फ्लोरेसेन्ट मेटेरियल, जसमा चाहिँ यदि युभी रेडिएसन हानियो भने त्यसले चाहिँ व्हाइट लाइट अथवा भिजिबल लाइट चाहिँ त्यसले इमिट गर्छ क्या। सो त्यसरी यो यसको कन्स्ट्रक्सन र वर्किङ चाहिँ त्यसमा बेस्ड छ। यसको अलिकति हेरौँ त के छ, कन्टेन्स इलेक्ट्रोड इन डिस्चार्ज ट्युब, होइन? दुईवटा डिस्चार्ज ट्युब जस्तो, एउटा डिस्चार्ज ट्युब जस्तो, त्यहाँनिर चाहिँ इलेक्ट्रोड्सहरू हुन्छ। अनि द ल्याम्प कन्टेन्स मर्करी भ्यापर वेन आयोनाइज प्रोड्युसेस युभी रेडिएसन। यहाँभित्र मर्करी भ्यापर हुन्छ जसलाई चाहिँ आयोनाइज गरियो भने त्यसले युभी रेडिएसन प्रोड्युस गर्छ। यसको इनर वाल, जुन इनर वाल छ द्याट इज प्रोभाइडेड अथवा कोटेड विथ फ्लोरेसेन्ट मेटेरियल, फ्लोरेसेन्ट पाउडरले कोट गरेको हुन्छ, द्याट एब्जर्ब्स द युभी रेडिएसन एन्ड इमिट भिजिबल रे। सो त्यसले चाहिँ युभी रेडिएसन एब्जर्ब गरेर भिजिबल रे इमिसन गर्छ। जुन यो फ्लोरेसेन्स टेक्नोलोजी छ नि, यो फ्लोरेसेन्ट मेटेरियलहरूदेखि लिएर फ्लोरेसेन्ट इमिसन अफ रेडिएसन, यो एकदमै भेग छ, एकदमै डिफिकल्ट चाहिँ नहुन, एकदमै युजफुल छ भनौँ, एकदमै धेरै ठाउँमा युज हुन्छ र कम्प्लिकेटेड छ। त्यहाँ इलेक्ट्रोनको मुभमेन्ट, एनर्जीको बारेमा हामीले धेरै डिस्कस गर्नुपर्छ, त्यसको एक्ज्याक्ट वर्किङ चाहिँ। तर अहिले तपाईँले के बुझ्नु भने एउटा डिस्चार्ज ट्युब हुन्छ जसमा चाहिँ मर्करी भेपर हुन्छ, इलेक्ट्रोड्सबाट इलेक्ट्रोन्स आएपछि मर्करी भेपर्सलाई आयोनाइज हुन्छ। मर्करी भेपर्स आयोनाइज छन् भने तिनीहरूले युभी रेडिएसन इमिट गर्छ। युभी रेडिएसनले यहाँ जुन फ्लोरेसेन्ट मेटेरियलहरू यहाँ कोट गरिएको हुन्छ त्यसमा हिर्काउँदाखेरि त्यो फ्लोरेसेन्ट मेटेरियलले चाहिँ के प्रोड्युस गर्ने रहेछ त, व्हाइट अथवा भिजिबल लाइट
प्रोड्युस गर्ने रहेछ। सो त्यसरी चाहिँ वर्किङ अफ फ्लोरेसेन्ट ल्याम्पले चाहिँ त्यसरी काम गर्छ। अब यो फ्लोरेसेन्स ल्याम्प र फिलामेन्ट ल्याम्पको डिफरेन्सेसमा चाहिँ एकदमै धेरैचोटि एक्जाममा सोधेको छ र सोध्ने गरेको पाइन्छ पनि। सो लेट्स लुक एट द डिफरेन्सेस बिट्विन फिलामेन्ट ल्याम्प एन्ड फ्लोरेसेन्ट ल्याम्प। सो लेट्स लुक एट द डिफरेन्सेस, एकदमै धेरैचोटि यो एक्जाममा सोधेको पाइन्छ। सो फर्स्टमा चाहिँ के छ भन्दाखेरि फिलामेन्ट ल्याम्पले चाहिँ 10% अफ इलेक्ट्रिकल एनर्जीलाई मात्रै लाइट एनर्जीमा कन्भर्ट गर्ने रहेछ भने चाहिँ फिलामेन्ट ल्याम्प कन्भर्ट्स 10% अफ इलेक्ट्रिकल एनर्जी इन्टु लाइट एनर्जी। तर फ्लोरेसेन्ट ल्याम्पले चाहिँ 30% अफ इलेक्ट्रिकल एनर्जीलाई त्यसले लाइट एनर्जीमा कन्भर्ट गर्न सक्ने रहेछ भने चाहिँ मोर इफिसियन्सी भयो, मोर युजफुल भयो। त्यस्तै फिलामेन्ट ल्याम्पमा चाहिँ अघि पनि हामीले हेऱ्यौँ त्यहाँनिर आर्गोन होइन इनर्ट ग्यासेसहरू फिल गरिएको हुन्छ र नाइट्रोजन फिल गरिएको हुन्छ भने फ्लोरेसेन्ट ल्याम्पमा चाहिँ मर्करी भ्यापर र फ्लोरेसेन्ट पाउडर फिल गरिएको हुन्छ। मर्करी भ्यापर ग्यासेसको रूपमा र फ्लोरेसेन्ट पाउडर चाहिँ कोटिङको रूपमा राखिएको हुन्छ। त्यस्तै लाइफ स्पान चाहिँ जुन फिलामेन्ट पुरानोवाला ल्याम्प छ नि तिनीहरूको लगभग 1000 आवर्स भनिन्छ, एक्टिभ 1000 आवर्स भने फ्लोरेसेन्सको चाहिँ लगभग 3000 आवर्स चाहिँ एक्टिभ लाइफ स्पान भनिन्छ। एभरेजमा हो त्यो, त्यति नै हुनुपर्छ भन्ने छैन। त्यस्तै फिलामेन्टमा चाहिँ टङ्स्टेन फिलामेन्ट इमिट्स लाइट। यो जुन टङ्स्टेन छ इलिमेन्ट अफ फिलामेन्ट त्यसले चाहिँ लाइट इमिट गर्छ भने यताबाट चाहिँ लाइट इमिट कसले गर्छ भन्दाखेरि हामीले देख्ने लाइट चाहिँ फ्लोरेसेन्ट पाउडरले गर्छ। फ्लोरेसेन्ट पाउडर जुन चाहिँ कोट गरेको हुन्छ त्यसले गर्ने गर्छ। त्यस्तै जुन यो फिलामेन्ट ल्याम्प छ पुरानो खालको बत्ती त्यो 25-40 रुपियाँमा त्यो पाइन्छ मजाले। सो इट्स चिप टु इन्स्टल, एकदमै सस्तो पर्छ। तर यो जुन ट्युबलाइटहरू छ अथवा फ्लोरेसेन्स ल्याम्पहरू छ त्यो चाहिँ इन्स्टल गर्न सुरुमा चाहिँ अलिक महँगो पर्ने गर्छ। अनि त्यसको लङ रनको इफेक्ट हेऱ्यौँ भने फेरि यो सस्तो पर्छ है हामीलाई लङ रनमा हेऱ्यौँ भने, किन यो 3000 घन्टा चल्छ नि त होइन। सो त्यो सस्तो पर्छ त्यसरी हेर्दाखेरि चाहिँ। तर सुरुमा इन्स्टल गर्दाखेरि चाहिँ कस्टमा चाहिँ यो अलिक बढी पर्छ। अहिले चाहिँ हाम्रो एलइडी बल्ब पनि एकदमै युज हुन थालिसकेको छ। एलइडी बल्बले लगभग ट्युबलाइटभित्र पनि एलइडी बल्बवाला ट्युबलाइट आउन थालिसकेको छ। मोस्टली यो चाहिँ फ्लोरेसेन्टवालै हो होइन। सो त्यस्तोवाला आउन थालेको छ। सो या अब डे बाई डे त्यो इम्प्रुभ हुँदै नै जाने हो। सो हामीले हाम्रो कोर्समा भएअनुसार चाहिँ फिलामेन्ट र फ्लोरेसेन्सको एकदमै इम्पोर्टेन्ट कुरा हो। लाइटिङ इफेक्ट भनेको के हो भन्ने कुरा स्टडी गर्नु पऱ्यो। त्यस्तै फिलामेन्ट ल्याम्प र फ्लोरेसेन्ट ल्याम्पको पनि अध्ययन गर्नु पऱ्यो र यिनीहरूको डिफरेन्सेस बिट्विन र यिनीहरूको वर्किङ आज हामीले स्टडी गरेको छौँ। सो वाट डु थिङ्क अबाउट टुडेज भिडियो? गो डाउन बिलो, पुट अ कमेन्ट, लाइक, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो। गुड बाई।